हेलो गाइज, वेलकम टु माई मिनी भ्लग। आई होप हजुर सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। आज अत्यन्तै सुन्दर मिनी भ्लग लिएर हजुरहरूमा आज उपस्थिति भइसकेकी छु। बुद्ध भूमि तपोभूमि शान्ति भूमि नेपालको लुम्बिनी अञ्चल रूपन्देही जिल्लाको बौद्ध विश्वविद्यालयमा केही दिन अगाडि फोनिसको 8औं महाधिवेशन सम्पन्न भएको छ। सो अवसरमा ताप्लेजुङबाट मैले पनि प्रतिनिधिको रूपमा उपस्थिति जनाएकी थिएँ। यी अवसरमा लुम्बिनी अञ्चल गौतम बुद्धको जन्मस्थल लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारणले युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको प्रसिद्ध तीर्थस्थलमा पुग्ने अवसर मिलेको छ। गाइज, यो एउटा संयोग पनि रहेको थियो हैन। तपाईँ देख्न सक्नुहुनेछ, यो एउटा अत्यन्तै रमणीय सुन्दर ठाउँ, मनमोहक, मन शान्त अनि मनै फुरुङ्ग हुने, आन्तरिक र बाह्य तीर्थयात्रीहरूको भिड साथै नेपालको मात्र नभएर बाह्य तीर्थयात्रीहरू पनि हजारौंको सङ्ख्यामा देख्न सकिन्छ। जुन तपाईले भिडियोमा देखिरहनु भएको छ, उहाँहरू चाहिँ जापानका नागरिकहरू हुनुहुन्छ, जापानिजहरू हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नै वेशभूषामा सजिएर चाहिँ जुन उहाँहरूले चाहिँ दर्शन गरेर चाहिँ फर्किसक्नु भएको छ। एकदमै धेरै सङ्ख्यामा हुनुहुन्छ उहाँहरू चाहिँ हैन। गाइज, यो चाहिँ पुरातात्विक तथा ऐतिहासिक अवशेषहरू साथै शिलालेख समेतको ढुङ्गाको स्तम्भ प्रसिद्ध अशोक पिलरका रूपमा देख्न सकिन्छ। गाइज, यस्तै रमणीय दृश्य, मन शान्त, केही बेर बुद्ध जन्मस्थलमा चाहिँ परिसर घुम्यौँ, फोटो खिच्यौँ, एकदमै आनन्द लिएका थियौँ हैन। एकदमै वरिपरि फुलहरू पनि ढकमक्क फुलिरहेको थियो। त्यसै गरी ताप्लेजुङ 5 स्तरका आदरणीय दिदी दाजुहरूसँग चाहिँ घुम्न पाउँदा हैन एकदमै आफैले भाग्यमानी महसुस भएको थियो। एकदमै रमाइलो भएको थियो। गाइज, अर्को सुन्दर दृश्य देख्न सक्नुहुनेछ, यो चाहिँ कम्बोडियन मन्दिर हो हैन। यो एकदमै सुन्दर छ। यो चाहिँ बाहिरको परिसरहरू एकदमै ढकमक्क फुलहरू पनि फुलिरहेको छ। धेरै बेर घुमिसकेपछि हामी बाहिर निस्क्यौँ। त्यसपछि एकदमै गर्मी भएको महसुस भएको थियो अनि यहाँ चाहिँ सो आइसक्रिम खायौँ। यो खाइसकेपछि फेरि हामी विश्व शान्ति स्तूपा गयौँ। यहाँ देख्न सक्नुहुनेछ अझ सुन्दर हरियाली रमणीय ठाउँ। गाइज, कस्तो लाग्यो भिडियो? सल्लाह सुझाव, लाइक, कमेन्ट, सब्सक्राइब साथै सेयर गर्न नभुल्नुहोला है।